कहाँ गएर बिसाम मैले डाले घाँसको मुठो कहाँ गएर बिसाम मैले डाले घाँसको मुठो मेरै अघि तेर्स्या रहेछ सिलाउनेको ठुटो बाले दाईको घुँडा हेरी किन तिर रोप्यौ बाले दाईको घुँडा हेरी किन तिर रोप्यौ भुँडी ठुलो भन्छ भने ज्याकेट खोली छेउप्यौ हा उमेर कति पुग्यो बरै गाला झुन्निएको उमेर कति पुग्यो बरै गाला झुन्निएको शिला तिमी हेर्दा गोरी मात्रै हो आँखा सुन्निएको ए प्याच प्याच वचन लाउँछन् सबजनालाई डर छ प्याच प्याच वचन लाउँछन् सबजनालाई डर छ सन्जुको नि छाला गोरो आँखा खोज्न पर्छ बेची बेची धनी भाषण आफ्नै गोठको पराल बेची बेची धनी भाषण आफ्नै गोठको पराल त्रिभुवनको मूर्ति जस्तै यो बालचन्द्र बराल ए यो बालचन्द्र दाईको बयान केरी गरम मैले यो बालचन्द्र दाईको बयान केरी गरम मैले खुट्टा तेर्सो पर्ने भएर छेउमा बस्छन् जहिले राम्रा कोही भेटिएन नराम्रा त सस्तै राम्रा कोही भेटिएन नराम्रा त सस्तै परेली नि के हो गाँठे तुम्सी काँडा जस्तै ए उतापट्टि ग्याङमा हेर दुईजना छन् निला उतापट्टि ग्याङमा हेर दुईजना छन् निला यतापट्टि खुट्टा बाङ्गो बालचन्द्र र शिला दुनियाँलाई खसाल्या छु भने होला ऊ आफै खसिरहेछौ दुनियाँलाई खसाल्या छु भने होला ऊ आफै खसिरहेछौ तिमी पनि हुटी ट्याङ्जै बिचमा बसिरहेछौ ए म त अलि दुब्लो भएर मात्रै हुटी टेको म त अलि दुब्लो भएर मात्रै हुटी टेको छैन क्यारे यिनीहरूको झैँ खुट्टा उछिटेको चौबिस घन्टै रसाएर नि आँखा रोए जस्तो चौबिस घन्टै रसाएर नि आँखा रोए जस्तो शिलाले गोरी त हुन् मुला धोए जस्तो ए सोधिराख स्याम्रानालाई कति दुःख भइछ सोधिराख स्याम्रानालाई कति दुःख भइछ ए ढाड बाङ्गो हुन भन्दा खुट्टा बाङ्गो सहिछ हे बालचन्द्रले राम्रो भन्दै फुर्ती लाउँछन् कस्तो बालचन्द्रले राम्रो भन्दै फुर्ती लाउँछन् कस्तो हिन्न थाले खुट्टा भनी लैनो पाडो जस्तो ए खुट्टा बाङ्गो भयो भने त्यस्तै मान्छे ठिक छ हामी कालो मान्छे दिदी नबोलेको ठिक छ ए हामी सबै नराम्रा छौँ यस्तै पाइयो जुनी हामी सबै नराम्रा छौँ यस्तै पाइयो जुनी आफू कालो भएको त कहाँ देखिन् र आई लभ यु बेबी भनी घेर्न हुने रहेछन् आई लभ यु बेबी भनी घेर्न हुने रहेछन् रातो स्वेटर लाउने चाहिँ हेर्न हुने रहेछन् अमेरिकामा बसिनु नि नाम चाहिँ फुल माया अमेरिकामा बसिनु नि नाम चाहिँ फुल माया देख्नु भएन उहाँको अनुहारभरि चाया ए सबजनाले भनिरहेछन् रहेछ चाया पोतो सबजनाले भनिरहेछन् रहेछ चाया पोतो इच्छ गरी नआसन देखियो दाँत थोतो इन्द्र दाईले उल्टो बयान खुबै गरे रहेछ चाया मात्रै भनेको त दाँत नि झर्या रहेछ
मागिन